2060 सालदेखि सुरु भएको चीन र भारत जोड्ने सबैभन्दा छोटो मार्ग संखुवा सभाको किमानथान्काको सड़क निर्माणको काम अल्पत्र बनेको छ। 376 किलोमिटर दूरीको यो सड़क खण्डमा पर्याप्त बजेट र जनशक्ति अभाव हुँदा निर्माण कार्यले गति लिन नसकेको संखुवा सभा उद्योग वाणिज्य संघका अध्यक्ष अनन्त गौली बताउनुहुन्छ। यो काम गराइसैले अत्यन्तै कछुवा गतिमा भयो। कछुवा गति पनि कछुवा त कमसेकम हिँडेको बाटो त मजाले त काट्छ, यहाँ त फेरि हिँड्दै गयो उतातिर बाटो फेरि बिग्रिँदै जाने परिस्थिति बन्छ। एउटा आँखामा छारो हाने जस्तो मन लाग्छ। पहिले उहिले राजा महाराजाहरू तपाईँको चाहिँ टुरमा हिँड्दाखेरि भखारीमा लाएर पानी लान्थे अरे, यसो गर्थे भने एउटा हाम्रो बुवाबाजेहरूले भन्नु त झन् झन् यो पनि तपाईँको त्यस्तै त्यस्तै आँखामा छारो हाने जस्तो देखिएको छ। संखुवा सभाको किमानथान्का र ताप्लेजुङको ओलाङचुङ गोला जोड्ने नाका पूर्वी नेपालका दुई महत्वपूर्ण चिनिया नाका मानिन्छन्। खाँदबारीबाट दयाङकुटी, नुम, हेटाङना, बरुन, हटिया र चेपुवा हुँदै किमाथान्कासम्म दुई वर्षभित्र बाटो पुर्याउने सरकारी लक्ष्य छ। तर भौगोलिक विकटता र काम गर्ने जनशक्तिको कमीले गर्दा दुई वर्षभित्र कुनै पनि हालतमा सड़क निर्माण सम्पन्न गर्न नसकिने उत्तर दक्षिण कोशी सड़क योजना बसन्तपुर किमानथान्का सड़क कार्यालयका सब इन्जिनियर अशोक शर्मा बताउनुहुन्छ। दुई वर्षमा पुग्नको लागि हामीलाई अलिक धेरै नै इफोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब टाइम लाग्न सक्छ दुई तिन वर्ष, तर नसकिने भन्ने चाहिँ छैन। भौगोलिक विकट एकदमै हाम्रो लागि सबैभन्दा ठुलो समस्या। अर्को भनेको यो एरिया सरहरूले पनि याद गर्नुभयो होला, देउरालीदेखि उताको एरिया भनेको हाम्रो चैतदेखि पानी पर्न थाल्छ। मेन काम गर्ने सिजन चैत वैशाखमा नै हाम्रो कामै रोकिएको छ। अर्को समस्या त्यो हो। अर्को भनेको अलिकति मेन पावरको पनि अभाव छ। खाँदबारीबाट किमाथान्कासम्मको 162 किलोमिटर सड़क सञ्जाल विकासका लागि गत वर्षको बजेटमा सरकारले 9,34,00,00,000 विनियोजन गरेको थियो। तर नुमदेखि किमाथान्कासम्मको 86 किलोमिटर सड़कका लागि ट्र्याक खोल्ने काम भने सम्पन्न हुन सकेको छैन। सरकारी स्तरबाट निर्माण कार्य ढिलाइ भए पनि किमाथान्काका सड़क निर्माण शुरू भएसँगै जिल्लाकै मुहार फेरिनेमा संखुवा सभाका स्थानीय उत्साहित देखिन्छन्। खुसी लाग्छ, अहिले गाडीमा हिँड्नु पाइएको छ आफ्नो घरबाट फुत्त निस्केपछि। त्यही भएर अब आफ्नो जग्गाले लिने चिन्दा पनि हामीलाई त्यो त्यति दुखासो गुनासो छैन। संखुवा सभाको किमाथान्का नाका 12 महिना सञ्चालन हुने पूर्वी नेपालको महत्वपूर्ण चिनिया नाकामा पर्दछ। सरकारले सड़क खण्ड निर्माण कार्य पूरा गर्न आवश्यक बजेट र जनशक्ति वृद्धि गर्न आवश्यक देखिन्छ। सरकारी लक्ष्य अनुसार जोगबनी किमाथान्काका सड़क जोड्ने कार्यले समयमै पूर्णता पाएमा पूर्वी पहाड़ी जिल्ला संखुवा सभा पर्यटन, कृषि र व्यापारिक केन्द्रका रूपमा स्थापित हुने देखिन्छ, जसले गर्दा संखुवा सभाको विकासमा कायापलट हुने निश्चित छ। इमेज समाचारको लागि संखुवा सभाबाट फर्केर ध्रुव भट्टराईले तयार पारेको रिपोर्ट।